सीप सिकाऊ स्वरोजगार बनाऊ भनी मूल उद्देश्य सहित थचकेल महिला समूह को आयोजना र ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोग में 3 महीने ब्यागहरु बनाउने बेसिक तालिम सम्पन्न भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले ब्यानर परी कार्यक्रमको उद्घाटन गर्नुभयो। 3 महिने ब्यागहरू बनाउने बेसिक तालिम सम्पन्न कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठको प्रमुख अतिथि र कार्यक्रम संयोजक वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठको उपस्थितिमा रहेको थियो भने साथै वडा सदस्य मन्जुरी अशोक कुमार श्रेष्ठ, पूर्णम निरौला र थचिकेल महिला समूहको अध्यक्ष बसन्त रिजाल, उपाध्यक्ष जिना साके तथा समूहको सल्लाहकार विजयनाथ जोशी लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेका थिए। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले थचिकेल महिला समूहले विभिन्न कार्यहरू गर्दै आएकोमा खुसी व्यक्त गर्नुभयो भने महिला समूहले उत्पादन गरेको विभिन्न सामानहरूलाई महिनाको एकपल्ट वा हप्ताको एकपल्ट बजारहरूमा सामानहरू राखी बिक्री वितरण गर्नेको व्यवस्था गर्ने प्रति व्यक्त गर्नुभयो। थचिकेल महिला समूहले तिर्दै आएको भाडा अर्को वर्षदेखि ओडाले नै तिर्ने पनि प्रतिव्यक्त गर्नुको साथसाथै 1% 5 वर्षको लागि 5,00,000 पनि ऋणको व्यवस्थापन रहेको जानकारी गराउनुभयो। गर्व लाग्छ थसिकेल महिला समूहको नाम लिनाले। हामीले हेर्न सक्छौँ मुखले बोलेर होइन, उहाँहरूको काम, उहाँहरूको खटाइ र उहाँहरूको मेहनत यहाँ झल्किएको छ। हेर्नुहुन्छ उहाँले लिनुभएको ट्रेनिङले यहाँ हर्सदेखि लिएर सबै चिज साबुनदेखि लिएर सबै उहाँले बनाउनुहुन्छ र बिक्री कक्षमा राख्नुहुन्छ। अहिले हाम्रो विभिन्न स्टाइलका ब्यागहरू बुन सिकाउने ट्रेनिङ सिकाउनु भयो र सिकेका कुराहरूलाई यहाँ सो गरिराखेको छ र यसलाई जुन तरिकाले बनाएको छ, जुन तरिकाले सिकेको छ, त्यो सिक्ने साथीहरू र सिकाउने आदरणीय प्रशिक्षक चिन्ता श्रेष्ठजीलाई पनि मुनि मुनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले साबुन बनाउने, फिनेल बनाउने, घर साबुन बनाउने, ढल्ला साबुन बनाउने, लुगाहरू सिउने, यसै गरेर ब्यागहरू बनाउने, विभिन्न तरिका कपडाका सामान बनाएर बिक्री वितरण पनि गर्दै आउनुभएको छ। गएको कोरोनाले गर्दाखेरि उहाँहरूलाई निकै नै घाटा परेको थियो, बन्द भएको थियो, कोठाको भाडा तिर्न पनि पैसा उहाँहरूसँग थिएन। तर उहाँहरूको समूहको श्रमिक व्यक्तिहरूले आफ्नो निजी पैसा निकालेर यो पैसा तिरेर आज फेरि राइज हुन, आज फेरि माथि जान सफल भएको छ। यसको लागि तपाईँहरूलाई मुरीमी धन्यवाद बधाइदिन चाहन्छु। जे सिक्यो त्यो उत्पादन गर्ने र त्यसको व्यवसाय गर्ने उद्देश्य थचिकेल महिला समूहको रहेको छ र यही अनुसारले विभिन्न प्रदर्शनीहरूमा, विभिन्न मेलाहरूमा यस्तोमा यहाँबाट चाहिँ सामान लगेर त्यहाँ बिक्री गर्नेदेखि लिएर आएर वडा नम्बर 5 नाम उच्च राख्ने काम पनि यस समूहले गरेको छ। यस मानेमा ललितपुर महानगरपालिका वडा नम्बर 5 थचिकेल महिला समूहका सम्पूर्ण टिमलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छ। यो समूहले जसरी यो कोठा लिएर ट्रेनिङको रूपमा कार्यक्रम गर्दै आउनुभएको छ भने आउने वर्षदेखि यो समूहले सम्पूर्ण वडा महिला समूहहरूको लागि जुन योगदान गर्दै आएको हुँदा वडाबाट उहाँहरूले तिर्ने रेन्ट अब आउने वर्षदेखि चाहिँ वडाले तिर्ने पनि प्रतिबद्धता हामी गर्छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठले जति राम्रोसँग आफूले सामानहरू बनाउन सकिन्छ त्यति नै बजारमा धेरैभन्दा धेरै बिक्री हुँदै जाने बताउनुभयो। यस्तै खालको सिपमूलक तालिमहरूले गर्दा आर्थिक सहयोगमा पनि थप टेवा पुग्ने बताउनुभयो। अहिले यो विभिन्न सिप ट्रेनिङहरू लिनुभएको छ, ती कुराहरू चाहिँ तपाईँले आफ्नो घरमा पनि लागु गर्नुभएको छ। जस्तो लुगा सिलाउने कुराहरूमा तपाईँले आफ्नो व्यक्तिगत रूपमा पनि त्यसले टेवा पुऱ्याएको छ। लुगाहरू सिउने कुराहरूमा, यी ब्यागहरू बनाउने कुराहरूमा, त्यस कारणले तपाईँहरू पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। हामी 5 टिमलाई नै तपाईँले घचघच्याउनुहोस् कि कस्तो कुराहरू चाहिएको छ। यी यस्तो कुराहरू चाहिँ तपाईँले घचघचाउनु भयो भने भोलिको दिनमा पनि अझै तपाईँहरूलाई चाहिँ सजिलो हुनेछ काम गर्ने कुराहरूमा। र चिङ्गो तपाईँहरू चाहिँ
आर्थिक रूपमा पनि तपाईहरु अगाडि बढ्नुस् अबका दिनहरुमा थसिखेल महिला समूहको उपाध्यक्ष जिना साकेले महिलाहरुको लागि यस्तै सिपमूलक तालिमहरुले महिलाहरुको आत्मबल आत्मविश्वास बढ्दै जानुको साथसाथै आफ्नो घर परिवार समाज राष्ट्रलाई समेत योगदान पुग्ने बताउनुभयो यस्तो कार्यक्रमहरुले हामी हाम्रो अवश्य पनि महिला दिदीबहिनीहरुको विभिन्न सिप तथा सिप मात्र होइन आत्मबल आत्मविश्वास पनि बढ्ने मैले विश्वास गरेकी छु र यस्ता यस्ता कार्यक्रमहरूमा भाग लिएर एकदम एक्टिभ भएर एकदम सबैजना एकदमै जागरुक भएर जुन कार्यक्रममा सञ्चालन भएर पुरा भइसकेको छ अर्को दिनमा पुरा भएको छ त्यो देखेर मलाई धेरै नै खुसी लागेको छ र अवश्य पनि आजको यस समापन कार्यक्रम पश्चात यो तालिमलाई हामीले आफ्नो जीवनमा प्रयोग गरेर जति पनि दिदीबहिनीहरूले भाग लिनुभएको छ उहाँले चाहिँ यसलाई पुरा पुरा सदुपयोग गर्नुहुनेछ र यसबाट आफ्नो घर परिवार आफ्नो समाज आफ्नो राष्ट्र सबैलाई यसबाट चाहिँ राम्रो योगदान दिन सक्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि दिन चाहन्छु 3 महिने ब्यागहरू बनाउने बेसिक तालिम प्रदान गर्नुहुने प्रशिक्षक सुनिता श्रेष्ठले तालिमबाट सिकेको कुरा अरूलाई पनि सिकाउनका लागि अनुरोध गर्दै आफ्नो व्यवहारमा समेत लागू गर्न सबैमा अनुरोध गर्नुभयो तालिममा सहभागी हुने प्रशिक्षार्थीले इच्छा जागरुक सहित तालिम लिएकोमा खुसी व्यक्त गर्नुभयो जति यहाँहरूले अरूसँग बाँड्नुभयो आफूले जानेको कुराहरू अरूलाई सिकाउँदै जानुभयो भने त्यो प्र्याक्टिस हुँदै जान्छ र झन्झन राम्रो हुँदै आउँछ अनि यो हामीले लुगाहरू नै बनाउने ट्रेनिङ किन नल्याउने त भन्ने कुरामा चाहिँ लुगा जस्तो महँगो पर्छ 500-1000 अनि साइज मिल्दैन ठ्याक्कै त्यो यतिकै स्टक भइरहेको छ अनि ब्याग त अब 100-200 सानसानो आइटमहरू त सस्तोमा बेच्न पाइयो नि अनि मान्छेसँग यतिकै पनि त्यो अलिअलि पैसा भनेको भइरहेको छ यसो हेर्ने बित्तिकै मन पऱ्यो आफै युज गर्न नि भयो कसैलाई दिन गिफ्ट दिन नि लग्ने भयो त्यही भएर चाहिँ यो 3 महिनाभित्रमा ब्यागहरू नै बनाऊ भन्ने कुरा भएको भएर 3 महिना ब्यागहरूकै ट्रेनिङ गऱ्यौँ हामीले जम्मा जम्मी टोटल चाहिँ 10 थरीको ब्याग सिकायौँ सानोदेखि ठुलोसम्म गरेर तर इन्ट्रेस्ट दिएर सिक्नेहरूले चाहिँ अझै बढी सिक्नु भएको छ हाम्रो विकासमान श्रेष्ठज्यू उहाँ हाम्रो महिलाहरूको लागि त जे पनि जे भन्नुभयो नि ओके कि जे ट्रेनिङ गर्छु भन्दा पनि यो किन गर्नुभयो उहाँले भन्दाखेरि जहाँ महिला त्यहाँ विकासका पाइला भन्ने उहाँको भन्दा नि अब हामी सबैको वर्ड नै भयो त्यो होइन जहाँ महिलाले विकास गर्छ त्यहाँ एकदमै राम्रो उपलब्धिहरू भइरहेको छ 3 महिने ब्यागहरू बनाउने बेसिक तालिम कार्यक्रममा सहभागी जनाउने प्रशिक्षार्थीहरूले तालिम लिन पाएकोमा वडा कार्यालय र थसिखेल महिला समूहलाई धन्यवाद व्यक्त गरे धेरै युज गरेको छु तालिमहरू ब्यागको तालिम लिन भए पनि मैले पुरा त गर्न पाएको थिएन आफ्नै कामको व्यस्तताले गर्दा एक दुई दिन ग्यापिङमा बसेको थिएँ तै पनि काम गरिरहेको थसिखेल महिला म दक्षिणकाली समूहको भए पनि मैले थसिखेल महिला समूहमा आएर काम गर्न पाएँ ट्रेनिङहरू धेरै एकाको ट्रेनिङहरू गर्न पाएकोमा धेरै खुसी छ थसिखेल महिला समूहले धेरै प्रकारको ट्रेनिङ गरिरहनु भएको छ त्यसमा समावेश भइरहेको हुन्छु त्यही भएर थसिखेल महिला समूहलाई पनि धन्यवाद र शिक्षिका सुनिता श्रेष्ठजीलाई पनि मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु यसरी नै थसिखेल महिला समूहको हरेक ट्रेनिङहरूमा समावेश फेरि पनि हुन पाउँछु भन्ने आशा गरेको छु थसिखेल महिला समूहको अध्यक्ष बसन्त रिजाले 5 उडाले धेरैभन्दा धेरै साथ सपोर्ट गर्दै आएकोमा खुसी व्यक्त गर्नुभयो 5 नम्बर वडा अब भन्दाखेरि मेरै वडा मात्रै भनेर नभनौँ हामी सबैको वडा चाहिँ हामीले गर्व गर्न लायक छ हाम्रो 5 जना टिमहरू उत्तिकै सक्रिय भएर लागिरहनु भएको छ बालबालिका वृद्धदेखि लिएर महिला विभिन्न सबैजनालाई समेटेर उहाँहरूले कार्य गरिरहनु भएको छ यस थसिखेल महिला समूहलाई उहाँहरूले दिनुभएको माया र इज्जत हामीले कहिले पनि हामी भुल्न सक्दैनौँ र म दिदीबहिनीहरूलाई जुन प्रशिक्षक सुनिता बहिनीलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले आफूले सिकेको सिप सकेसम्म मैले सिकाउँदाखेरि सबै कुरा सिकेर लागू गरेर दिदीबहिनीहरू चाहिँ स्वरोजगार हुन् र हामीलाई आवश्यक परेको बेलामा हामीले आफ्नो फ्यामिलीको आशा नगरिकन
हामी आफै सक्षम भएर केही गर्दाखेरि पनि हामी आफैले नै पकेट मनी निकाल्न सकौँ भन्ने चाहिँ जुन उहाँले सिप सिकाउनलाई धेरै कोसिस गर्नुभएको छ र सिप सिकेका दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सिप सिकेर हजुरहरूले त्यसै यो प्रमाणपत्रलाई राखी नरहनुहोस् काममा लागु गर्नुहोस् किनभने सबैजना हाम्रो परिवारले हामीलाई पालिरहेको छ र पनि हामी आफै नै आत्मनिर्भर बनाउँ तिन महिने ब्यागहरू बनाउने बेसिक तालिम प्रदान गरी महत्त्वपूर्ण योगदान पुर्याउनु मद्दत गर्नुभएकोमा प्रशिक्षक सुनिता श्रेष्ठलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले प्रशंसा पत्र दिनुभयो भने तिन महिनेसम्म ब्यागहरू बनाउने बेसिक तालिममा सहभागी हुने प्रशिक्षार्थीहरूलाई पनि प्रमाणपत्र वितरण गरिएको थियो त्यस्तै थचिगेल महिला समूहले वडा अध्यक्ष सदस्य र पत्रकारहरूलाई मायाको चिनो प्रदान गरिएको थियो सानाहरू स्याम्पूको बट्टा जे हुन्छ प्लास्टिकको तन्किने प्लास्टिकहरू प्लास्टिकको झोलाहरू सपिङ ब्यागहरू जे जे हुन्छ सबै यहाँ ल्याइदिनुहोस् किनभने यहाँ हामीले चाहिँ युज हुने चाहिँ युज गर्छौँ युज नहुने चाहिँ हामीले ढौगोलमा सस्तो बजारमा हाम्रो एउटा त्यो प्लास्टिकहरू कलेक्सन गर्ने पसल छ उहाँले चाहिँ यहीँ रिक्सा पठाइदिनुहुन्छ हामीले तिनचोटि पठाइसक्यौँ सामान फेरि पनि उहाँले पठाउनुहुन्छ अनि हामीलाई पैसा पनि दिनुहुन्छ अहिले त दिनुभएको छैन पछि हिसाब गरेर लास्टमा बस्नु दिन्छु भन्नुभएको छ त्यही पनि घरमा फाल्ने देख्का यसो गर्नुभयो भने हाम्रो फोहोर एकदमै कम हुन्छ घरमा एक पनि फोहोर आउँदैन हामीले प्लास्टिकका भाँडा स्याम्पो बट्टा पनि त्यहीँ फाल्यौँ भने अनि झोलाहरू सपिङ ब्यागहरू यहाँ ल्याउनुहोस् हामीलाई साबुन दिनलाई चाहिन्छ झोल साबुनहरू हालेर पठाउँछौँ राम्रो बोतल छ भने हामी झोल साबुन नै हाल्ने हो नराम्रो बोतल छ भने हामीले पचाकुचुक पारेर बोतलमा हाल्छौँ र उता पठाइदिन्छौँ है सबैजनाले यो गरिदिनु होला दुई चारजनाले ल्याइराख्नु भएको छ होइन त्यही पनि अझ कतिजनाले ल्याउनु भएको छैन तपाईँको दुधको झोला पनि दुध खन्याउनुहोस् त्यो डेरीबाट ल्याएर दुधको प्लास्टिक पनि हुन्छ तन्किने खालको अनि अर्को हाम्रो डेरी अर्को दुध सीताराम दुध पनि हुन्छ यसरी पखाल्नु अलि राम्रोसँग पखालेर यसरी झुन्ड्याइदिनु अब हामीले आगामी दिनहरूमा चाहिँ एउटा सुइरो बनाएर तपाईँहरूलाई चाहिँ त्यो सुइरो कोले गरेर चाहिँ हामीले बुझ्दैछौँ एक एकवटा सुइरो पनि वितरण गर्नेछौँ अनि तपाईँले झोला यसरी हाल्यो भने त्यो सुइरोमा राख्यो भने त्यो आफै पानी तोडिन्छ अनि यहीँ तपाईँहरूले ल्याइदिनुहोस् हाम्रो टोलमा टोल कम होस् हाम्रो यहाँ वडामा यस्तो गर्दै गर्दै हामीले गऱ्यौँ भने अरू समूहले पनि गर्नुहोला यस्तो गर्दा गर्दा चाहिँ हाम्रो फोहोर एकदम कम हुन्छ पहिला एकचोटि फोहोर नउठ्दाखेरि हामीलाई कति गाह्रो भएको थियो होइन फोहोर उठेन त्यति बेला हामीले 15 दिनसम्म कति गाह्रो भएको यसरी हामीले आफ्नो फोहोर आफैले कम गऱ्यौँ भने एकदम राम्रो हुन्छ तपाईँहरूले त्यो अब आउने दिनहरूमा त्यही गर्नुहोला